त्यही बस्नुहुन्थ्यो। महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो अर्को श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ नेपालका श्रमिक मजदुरहरू, जसले नेपालका विभिन्न परिवर्तनकारी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेले। ती श्रमिक मजदुरहरूका सन्दर्भमा, ती श्रमिक मजदुरहरूसँग सम्बन्धित विभिन्न ट्रेड युनियनहरूले समेत अहिले कसरी काम गरिरहेका छन्, र ती असङ्गठित सङ्गठित ती मजदुर श्रमिकहरूका सन्दर्भमा राज्यले अब गर्नुपर्ने काम कर्तव्यका सन्दर्भमा पनि आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका नवनिर्वाचित अध्यक्ष पुष्कर आचार्य, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ। धन्यवाद। निर्वाचित भइसके पछाडि सायद यो जिल्लामा पहिलोपटक यहाँ आउँदै हुनुहुन्छ, यहाँलाई हार्दिक बधाई पनि र सफल कार्यकालको शुभकामना पनि छ। अत्यन्तै महत्त्वपूर्ण समयमा यहाँले यो ट्रेडको नेतृत्व हात पार्नु भएको छ। यहाँ अध्यक्ष भइरहँदाखेरि ट्रेडमा आबद्ध अथवा यो क्षेत्रमा रहेका श्रमिक मजदुरहरूका चाहनाहरू, उनीहरूका भावनाहरूलाई कसरी सम्बोधन गर्ने योजना बनाउनु भएको छ? धन्यवाद। जुन ढङ्गले तपाईँले मौका दिनुभयो मलाई, छैटौँ महाधिवेशनपछि निर्वाचित भएर पहिलोचोटि यो जिल्लामा आउँदा बुद्ध टेलिभिजनले जुन ढङ्गको मौका दियो त्यसको लागि आभार व्यक्त गर्छु। विशेष गरेर तपाईँले अहिले उठाएको प्रश्न, म ट्रेड युनियनको नेतृत्व भइसकेपछि मजदुरहरूलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ भन्ने हो। यहाँलाई बताइदिउँ, म करिब 22-23 वर्षदेखि निरन्तर ट्रेड युनियन आन्दोलनमा सक्रिय छु र मजदुरहरूको सन्दर्भमा मैले धेरै कुरो बुझाएको छु, र विशेष गरेर यो जिल्ला त म धेरै पटक आएको छु। मजदुरहरूको लागि अत्यन्त भाइभर जिल्ला, अझ बढी सङ्गठित गर्नुपर्ने, छरिएका मजदुरहरूलाई एक ठाउँमा ल्याउनुपर्ने र उनीहरूको हक र अधिकारको लागि लड्नुपर्ने अहिलेको बेला छ। त्यसैले यो हाम्रो दायित्व हो, हामी वर्गीय हितको लागि लागेको संरचनामा छौँ। त्यसैले त्यो वर्गको जीवनस्तर उकास्ने, उनीहरूलाई समाजमा सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण सृजना गर्ने, आर्थिक रूपले सबल बनाउने र सामाजिक रूपले स्थापित गर्ने अभियान हो हाम्रो। अहिले त्यो दिशामा हामी लागिरहेछौँ। अहिलेको सन्दर्भमा मैले भनिरहनु पर्दा, यो विकट परिस्थितिमा, अप्ठ्यारो परिस्थिति हामी प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरूलाई भएको छ। मुलुकमा स्थिर सरकार छ, यो स्थिर सरकारले धेरै काम गर्न सक्छ। तल्लो तबकाका मानिसहरूको जीवनस्तरका उकास्ने, विशेष गरी गरिब मजदुरहरूको, अझ मैले थप भन्नुपर्दा मजदुरको नाउँमा नारा दिएर स्थापित सरकारले मजदुरको पक्षमा धेरै काम गर्छ, गरोस् हाम्रो शुभकामना छ। स्थिर सरकार हुनुपर्छ, जुन नाममा, जसको नाउँमा स्थापित भएको छ सरकार, त्यो तबका र त्यो पक्षको, त्यो तहको लागि काम गर्नुपर्छ। हिजोकै सरकारले पनि मजदुरको लागि काम नगरेको त होइन, गरेकै छ। विशेष गरेर हिजो संविधानभन्दा मजदुरहरूको केही अधिकारहरू स्थापित भएको छ, उनीहरूको मौलिक अधिकार, वाक स्वतन्त्रता, सङ्गठन गर्ने अधिकार, सामूहिक सौदाबाजी गर्ने अधिकार र कामको अधिकारहरू, रोजगारीका अवसरका अधिकारहरू संविधानले सुनिश्चित गरेको छ। त्यही सुनिश्चितता अन्तर्गत मजदुरहरूलाई भएको संविधान मार्फत कानुन पनि बनिसकेको छ, हिजोको सरकारले बनाइसकेको छ। नयाँ श्रम ऐन आएको छ, नयाँ सामाजिक सुरक्षा ऐन आएको छ। त्यो सामाजिक सुरक्षा आम जनताको लागि होइन, अहिले आएको सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा हो, ऐनको नामै योगदानमा आधारित सामाजिक सुरक्षा, जसले मजदुरहरूलाई सम्बोधन गर्छ, जसले मजदुरहरूको सेवा सुविधालाई इङ्गित गर्छ, जो राज्यको दायित्वभित्र पर्छ। र हिजो बनेको श्रम ऐनमा व्यवसायीहरूले
एकदम यो बड़ी मधुर पक्ष हो अलिकति श्रम लचकता हुनु पर्छ भन्ने आधारबाट केही श्रम लचकताका साथ मजदुरहरुको आफ्नो जागिरपछिको जीवन यापन सहज होस् उनीहरुले सहजीकरण तरिकाले आफ्नो जीवन यापन गर्न पाउन भन्ने उद्देश्यका साथ सामाजिक सुरक्षा ऐन र श्रम ऐन आएको छ त्यसैले अहिले हाम्रो प्रमुख दायित्व हो राज्यले बनाएको यो अहिले भर्खर बनेको कानुनहरुलाई कार्यान्वयन गरोस् धेरै श्रमिकहरु मुलुकको सामाजिक सुरक्षाको दायराबाट बाहिर छन् उनीहरुलाई यो दायरामा ल्याउने दायित्व त कानुन अन्तर्गत राज्यको राज्यको पुनर्संरचना भएको छ राज्यको हिजोको एकात्मक राज्य अब तीन थोकको राज्यको संरचनामा छ राज्यले श्रमिकहरुको सबै दायित्व बोक्नु पर्ने भएकोले त्यो ढंगको आफ्नो संरचना निर्माण गरोस् र मजदुरहरुको ले राज्यले तोकेको कानुन बमोजिम सुविधा पाएको छ कि छैन हेर्ने हाम्रो भाषामा भनेको श्रम अडिट गर्ने भन्छ त्यो व्यवस्था पनि कानुनमा भएको राज्यले त्यो कुरोलाई पनि तदाकुरा साथ हेरोस् मजदुरहरूले आफ्नो अधिकारहरूबाट वञ्चित हुन नपरोस् उनीहरूको हक प्राप्त गर्ने दिशामा सक्रिय रहन सकुन् र उनीहरूको हित कहीँबाट पनि कुठाराघात नहोस् यस दिशामा हामी सक्रिय रहन्छौँ यो मैले तपाईलाई अधिकार हक रहित भिन्न भिन्न ढंगले किन भने भन्दा केही कुराहरु कानूनमा उल्लेख छ जो हाम्रो अधिकार हो केही हक छ जो हामी कलेक्टिभ बार्गेनिङ अन्तर्गत प्राप्त गर्छौं केही हितका कुराहरु छन् जो हिजो नदिएको अब दिनुपर्ने परिस्थिति तीनटै कुरामा सरकारको ध्यान जाओस् र हामी सरकारले मजदुरको नाउँबाट शासनमा पुगेको सरकारले मजदुरको लागि सबै कुराहरु प्राप्ति गराइदिनेछ भन्नेमा आशावादी छौं तर सँगसँगै हामीलाई अर्को डर छ अहिलेको सरकारको पाँच महिनाको कार्यविधि हेर्दा सरकार असहिष्णु ढङ्गले अगाडि बढेको देखिन्छ आफ्नो आस्था आफ्नो विचारदेखि भिन्न विचार राख्ने तह र तबकालाई दबाब दिने दबाब सिर्जना गर्ने उनीहरूलाई चाहिँ दबाबमा पारेर आफ्नो पक्षमा पार्ने नभए आस्थाको आधारमा विभेद गर्ने उनीहरूको वृत्ति विकासमा असर पारिदिने उनीहरूकोले पाउने सेवा सुविधामा असर पार्ने उनीहरूलाई दिनुपर्ने पाएका अपाएक स्थानमा काम गर्ने वातावरणमा असर पार्ने गरी अगाडि बढेको देखिन्छ यो यो गलत कतिपय मन्त्रीहरूले नै सार्वजनिक रूपमा भन्नुभएको छ नेपालमा यदि समृद्धिको दिशामा अगाडि बढ्ने हो भने यो अनावश्यक यी सङ्घ सङ्गठनहरू छन् श्रमिकका नाममा यी सङ्गठनहरू चाहिँ बन्द गर्नुपर्छ भन्नेसम्मका कुरा पनि आएको छ म त्यही कुरोमा आउँदै थिएँ तपाईँले ठ्याक्क पहिले भनिदिइहाल्नु त्यसैले यी यो यो लक्षण सरकारको देखिएको छ सरकार संविधानबाट प्रदत्त हक अधिकारलाई खुम्च्याउने कुठाराघात गर्ने या त्यसलाई निष्क्रिय बनाएर तानासा प्रवृत्ति लाद्ने प्रक्रियामा अगाडि बढेको छ सरकारले हामी सुन्दैछौँ हिजो भएको कानुन अन्तर्गत विशेष गरेर निजामती क्षेत्रमा पाइरहेको ट्रेनु अधिकारलाई खुम्चाउँदैछ र सीमित दायरामा पार्दैछ यो गर्नु हुँदैन कानुन सरकार कानुन बमोजिम बनेको सरकारले कानुनलाई पालना गर्नुपर्छ संविधानले दिएको मजदुरहरूको सङ्गठन गर्ने अधिकार उनीहरूको सामूहिक सौदाबाजी गर्ने अधिकार र उनीहरूलाई आफ्नो हक अधिकार माग्ने अधिकारबाट वञ्चित गर्नु हुँदैन हक र हितका कुरा गर्ने अधिकारबाट वञ्चित हुँदैन गर्नु हुँदैन सरकार सरकार त्यस दिशामा लागेको देख्दैछ कतिपयले अधिकार बढी भयो भन्ने पनि तर्क राख्छन् होइन होइन यो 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 अधिकार बढी भयो अधिकार नदिएको भए अहिले अहिलेका नेताहरू मन्त्री हुनुहुन्थ्यो र हिजो पञ्चायत कालमा हामीले त भोगेको छौँ त राजाले शासन गरिरहँदा 62-63 को आन्दोलनभन्दा पहिले राजाले जनप्रतिनिधिलाई सत्ताच्युत गरेर चाहिँ शासन गरिरहँदा सबै ट्रेड युनियनको बोर्ड उखालेको थियो अहिलेको सरकारमा गएको पार्टीहरूको पनि बोर्ड उखालेकै थियो त हामी त्यसको विरुद्ध तेस्रो निरङ्कुश सरकारको विरुद्ध हामी उत्रिन तयार भएरै उत्रेको थियौँ नेपाल सरकारका सबै संरचनामा हामीलाई जागिर पाएकै थियो नि त्यो बेला हाम्रो तबकाका साथीहरूले जुन क्षेत्रमा काम गर्छन् त्यो क्षेत्र त त्यसलाई पनि ताकमा राखेर आफ्नो हक र अधिकार सबैभन्दा पहिले कुरो हो त्यसपछि हितका कुरा हो हक र अधिकारलाई कुण्ठित पारेर जेलभित्र बसेर सबै खान दिन्छु भन्ने ढङ्गको प्रचार गर्न पाइँदैन त्यसैले हामी पहिले आफ्नो हक अधिकार खोज्छौँ त्यो हक र अधिकारभित्र हामीले गर्नुपर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भूमिका र हामीले प्राप्त गर्नुपर्ने हाम्रा हितका कुराहरूमा सक्रिय रहन्छौँ त्यो त्यो सबै कुरोलाई निम्टान्ने पारिदिएर
मेरो कुरोमान भनेर तानासा शैलीमा काम गर्न खोज्छ भने नेपालको प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरू त्यसलाई मान्न तयार छैनन्। त्यसको विरुद्ध जुनसुकै ढङ्गले हिजो राजाको हुकुमी शासन चल्दा दौडा टोलीको नाममा गरेको आतङ्कमा जसरी हामी निस्केको थियौँ त्योभन्दा सशक्त ढङ्गले हामी निस्किन तयार छौँ। सरकारले दुईटै बहुमतको सरकारले तपाईँ यसरी चुनौती दिन सक्नुहुन्छ? मलाई गजब लाग्छ। सरकारले आफ्नो निर्णय गरे भयो नि, कानुन परिवर्तन गरिदियो भयो नि, ट्रेड युनियनलाई गठन गर्न पाइँदैन, मजदुरले अधिकार माग्न पाउँदैन, श्रमजीवीहरूले सामूहिक सौदाबाजी गर्न पाइँदैन, कानुन एउटा व्यवहार अर्को गर्न पाउँछ सरकारले। त्यो ल्याकत राख्न सक्छ यो सरकार? त्यो ल्याकत राख्नै सक्दैन। त्यो ल्याकत छ भने संशोधन गर्नुपर्छ कानुनलाई, संविधानलाई। हामीलाई संविधानमा सङ्गठित हुने अधिकार दिएको छ, तैँले सङ्गठन गर्न पाउँदिनस् भनेर भन्न पाइन्छ? संविधान परिवर्तन गर्नु पर्यो, द्वितीयको सरकार चाहिँ गरिदिए भइगयो नि। तर अहिलेको सरकारले मजदुर विधि मान्ने कि नमान्ने, विधिको शासन मान्ने कि नमान्ने, सरकार कुन दिशामा उद्दत छ भन्दा न्यायालयलाई पनि धम्काउने र आफ्नो पक्षमा पार्ने दिशामा उद्दत छ। त्यसैको हामी विरोध गर्छ। हामी प्रजातन्त्रवादी श्रमजीवीहरूको संस्था हो। हामीलाई के विश्वास छ भन्दा अहिलेसम्मको इतिहास साँच्चै छ, नेपालका श्रमिकहरूलाई वैधानिक रूपले स्थापित गर्न त डेमोक्रेटिक सरकारै चाहिँदो रहेछ। तपाईँ पूर्व मान्य पनि हो होइन, तपाईँलाई संसदीय अभ्यास राम्रोसँग थाहा छ, आफै त्यहीँ बस्नुभयो। द्वितीयलाई अथवा बहुमतलाई अल्पमतले शासन गर्न मिल्छ भनेर कतिपय सांसदहरूले तर्क गर्छन्। मलाई अचम्म लागेको छ, शासन गर्न त शासन सत्तामा बसेकै छ नि, तर बहुमतको नाममा कानुन विपरीत काम गर्न पाइन्छ र युङलुकमा? विधिकोले चल्नु पर्दैन र विधि चलाउनेले? काङ्ग्रेसले शासन गर्नेले विधि विपरीत शासन गर्न पाइन्छ र? कानुनले त्यही भनेको छ र? म त संसदीय व्यवस्था मान्ने मान्छे हो। हामी सांसदहरूले पनि सांसदभित्र बोल्दा सभामुखले तिन मिनट समय दिनु भने तिनै मिनट बोल्नु पर्छ नि, चार मिनट बोल्न पाइन्छ र? त्यही संसद मेरो द्वितीय छ भने त्यही संसदमा उभिएर कतिपय सांसदहरूले सत्ता च्युतको पीडामा कङ्ग्रेसले काम गर्न दिएन भन्ने अभिव्यक्ति पटक पटक आएको छ। कङ्ग्रेसले काम गर्न दिएन, जनताले निर्णय गर्छ फेरि अर्कोचोटिको निर्वाचनमा। अहिले भएको काङ्ग्रेसको अस्तित्व निम्टान्नै पार्छ जनताले, जनतामा गएर भन्ने त हो भोलि निर्वाचनमा। तर अहिले जुन विधि, जुन कानुन, जुन संविधानले शासन गर्छु भनेर चुनाव लडेर आएको छ, त्यो संविधान, त्यो विधि, त्यो व्यवस्थालाई मिसेर जान शासन गर्न पाइन्छ? त्यो पाइन्छ भने त्यो ढङ्गको विधि बनाइदिनु पर्यो नि, ऐन चेन्ज गर्नु पर्यो, संविधान चेन्ज गर्नु पर्यो। छ नि त सके तागत भए गरे भइगयो नि, जनताले यत्रो स्थिर सरकारलाई तागत दिएको छ। तर जनताको अधिकारमाथि कुठाराघात गरेर जनताले सङ्घर्षले प्राप्त गरेको यो अधिकारलाई चाहिँ नेस्ता नाबुद पारेर अनि मलाई काम गर्न दिएन भनेर जस्तो पायो त्यस्तो काम गर्न पाइन्छ र? त्यही हामी विधिको शासन मान्छौँ, हामी कानुनी राज्य मान्छौँ, हामी डेमोक्रेटिक ट्रेड युनियन आन्दोलनमा संलग्न रहेका मान्छेहरू त सधैँ चुनाउ लड्छौँ कलेक्टिभ बार्गेनिङ मार्फत। कलेक्टिभ बार्गेनिङ मार्फत दुई वर्षको लागि सम्झौता गर्ने अधिकार जसले जित्छ त्यसको हुन्छ, उसले गर्छ, जस्तो गर्छ उसैले गर्छ। ठिक गरौँ भने उहाँहरूले फेरि जित्नुहुन्छ, गलत गरौँ भने उहाँहरूले गलत गरौँ, हामी ठिक छ भनेर हामी फेरि त्यही वर्कर्सको बिचमा गएर श्रमिक मजदुरहरूको तलब वृद्धि गर्यो नि त सरकारले, होइन? यो राम्रो काम होइन? एकदम राम्रो हो, मैले कहाँ नराम्रो भनेको छु। तर छलछाम गर्नु हुँदैन। सरकारले वृद्धि गरेको तलब सम्पूर्ण मजदुरहरूलाई दिलाउने दायित्व सरकारको हो कि होइन? कागजमा लेखेर वृद्धि गर्ने कि हातमा पुऱ्याएर वृद्धि गर्ने भन्ने हाम्रो क्वेसन हो। सरकारले 3,700 रुपियाँ तलबमा वृद्धि गरेको छ टोटालिटीमा, उनीहरूको महँगी भत्ता र पारिश्रमिकमा थप गरेर। हामीले सरकारलाई भनेको छ, एकदम गर्वका साथ सरकारले भनेको छ, 39% हिजो पाइरहेको भन्दा 39% तलब हामीले वृद्धि गर्छौँ। त त्यो दिलाइदिए भयो नि त 39%, मजदुरको हातमा पारिदिए भयो नि त। तर षड्यन्त्र कहाँ हो भन्दा सरकारलाई थाहा छ नि त, हिजो न्यूनतम पारिश्रमिक 4 तहको निर्धारण हुन्थ्यो। कुनै कुनै मजदुरले त सरकारले तलब वृद्धि गर्नुभन्दा पहिले 17,000 रुपियाँ तलब खाएको छन्। अब उनीहरूको म अहिले बढेको तलब पाउने कि नपाउने सरकारले क्लियर गर्नु पर्दैन। सरकारले 13,450 मात्रै भनेर पुग्छ या सरकारले 3,750 वृद्धि गरेको रकम मजदुरको हातमा पुर्याउनु पर्छ? हाम्रो क्वेसन नै त्यही हो। वृद्धिको नाममा कागजमा वृद्धि गर्ने र मजदुरले प्राप्त नगर्ने, सारा सञ्चार माध्यममा उद्योगपति, व्यवसायी, साहु, महाजनलाई राखेर हामी त यो लागू गर्छौँ भन्ने,
त्यही उद्योगपति व्यवसायीलाई छेउमा राखेर बोलाउने मन्त्रीले आफ्नो संरचनामा गएर म लागू गर्दिन भन्ने सरकार टुल टुल बसेर हेर्ने हाम्रो त्यही त आपत्ति हो यो मुलुकको तपाईहरुले काम गर्ने अझ म थपु यो मुलुकको अहिलेको सरकार कस्तो खोजिराखेको छ भन्दा मजदुर त कम्युनिस्ट भइगए त्यसैको नाउँमा शासन गर्दैछु अब व्यवसाय पनि कम्युनिस्ट बन्नु पर्यो भने भने तिमीहरुको व्यवसाय पनि सपोर्ट गर्दिन्छु भनेर मजदुरलाई पनि बाध्यकारी कम्युनिस्ट बनाउने व्यवसायलाई पनि बाध्यकारी कम्युनिस्ट बनाउने सारा मुलुक कब्जा गर्ने अभियानमा जान पाइन्छ कि पाइँदैन हाम्रो स्पष्ट कुरो छ सरकारले अहिले न्यूनतम पारिश्रमिक बडा वृद्धि भएको न्यूनतम पारिश्रमिक सबै तह र तबकामा लागू गरोस् अहिलेको वृद्धि भएको तलब हरेक मजदुरले पाउन अनुभूति गर्न पाउन तपाईलाई सरकारले पहिलोचोटि 3,700 रुपैयाँ न्यूनतम पारिश्रमिक भन्ने निर्धारण गर्यो त्यसको 15 दिनपछि चिया बगानले त्योभन्दा कम पाउँछ भनेर अर्को निर्णय गर्यो यो मुलुकमा छ त्यो व्यवस्था कहीँ दुई चम्चा भात खाएर पेट भर्ने कहीँ चार चम्चा भात खानुपर्ने हुन्छ न्यूनतम त न्यूनतम हो नि त्योभन्दा कम कहीँ दिन पाइँदैन भनेर सरकार आफै भन्ने त्यही सरकारले 15 दिनपछि चिया बगानका मजदुरलाई अझ थप कममा चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण गर्ने हामी प्रधानमन्त्री ट्रेनिङ कर्मीहरूले न्यूनतम भन्दा कम कहीँ पनि दिनु हुँदैन भन्दा यो गलत भनौँ भन्ने अब हाम्रो अर्को आग्रह ल ठिकै छ हामीले गलत बोल्यौँ अहिले सरकारले निर्णय गरेको पारिश्रमिक थपेको तलब समग्र मजदुरलाई दिलाइदिनु पर्यो नि मजदुरले पाएन भने के गर्ने चुप्लाएर बस्ने सरकारले भने जस्तो आफ्नो हितको कुरो गर्न नपाउने अब मजदुरलाई कुनै व्यवसायी कुनै उद्योगपति कुनै रोजगारदाताले त्यो पारिश्रमिक दिएन भने के गर्ने मजदुरले मजदुरसँग विकल्प छ सडकमा निस्किने बाहेक संसदमा छैन सरकारमा छैन हामी त निस्किन तयार छौँ स्पष्ट छ हाम्रो कुरो अझ अब अलिकति प्रसङ्ग अलिक फरक प्रसङ्ग नेपाल ट्रेड युनियनको इतिहास एउटा महत्त्वपूर्ण इतिहासबाट यो संस्था जन्मेको विराटनगर जुटमिलबाट होइन तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको यसमा ठुलो इनिसिएसन पनि देखियो जुन ढङ्गले यो संस्था स्थापना गरियो यो संस्थाले त्यसैभरि रहेका छरिएर रहेका मजदुरहरूलाई यो अम्रेलाभित्र राख्न अझै पनि नसकेका गुनासाहरू आइरहेका छन् सङ्गठन विस्तारमा चाहिँ अब कसरी लाग्नुहुन्छ म तपाईँलाई यथार्थ भन्छु तपाईँ यो संस्था मात्रै नभन्नुहोस् यो मुलुकको 1,45,00,000 श्रमजीवी छन् 1,45,00,000 मध्ये अहिले यो मुलुकमा देखा परेका ट्रेड युनियनको नाममा भएका संस्थाहरूले 8% मजदुरलाई मात्र सङ्गठित गरेको छ यो किन ट्रेड युनियन काङ्ग्रेस मात्रै भन्नु विडम्बना होइन होइन यो यो कारण छ यसको सरकार मजदुरको नाममा कुरो गर्ने तर त्यो असङ्गठित मजदुरहरूलाई सङ्गठित नहुन दिने अभियानमा लागिसक्यो यो गर्नु हुँदैन भन्दैछौँ हामी अझ अहिलेको कानुन बनाउँदा त म त कानुन बनाउने निकायमा पुगेर आएको हुँ यो कानुन बनाउनेलाई म आफै संलग्न छु श्रम ऐन र सामाजिक सुरक्षा ऐन बनाउने बेला मेरो प्रत्यक्ष संलग्नता छ र अहिलेको कानुनले असङ्गठित क्षेत्रका मजदुरहरूलाई हिजो नपाएको सेवा सुविधा प्रदान गर्दछ सरकारले त्यो दिनुपर्छ कि पर्दैन सरकारले त्यो दिने दिशामा काम गर्नुपर्छ कि पर्दैन असङ्गठित क्षेत्रका मजदुरहरू जहाँ काम गर्दैछन् ती समग्र मजदुरले सहज ढङ्गले सरकारले बनाएको कानुन बमोजिमको म सरकारले बनाएको कानुनदेखि बाहिरको कुरै गर्दिनँ सरकारले बनाएको कानुन बमोजिमको सेवा सुविधा सरकारले निर्धारण गरेको कानुन बमोजिमको न्यूनतम पारिश्रमिक र सरकारले बनाएको उनीहरूलाई अप्ठ्यारो परेको बेला हुने उन्मुक्तिको बाटोमा सरकार लाग्नुपर्छ कि पर्दैन त्यो लाग्न सरकारले आफ्नो संरचना निर्माण गर्नुपर्छ कि पर्दैन यो बहुत विषम परिस्थितिमा म कुरो गर्दैछु हामी प्रजातन्त्रवादीहरूलाई एउटा डर चाहिँ के छ भन्दा हामीलाई हाम्रो यी सबै कुरो भन्ने अधिकारबाटै वञ्चित गर्छ कि भन्ने डर छ हामीले के विश्वासमा विभिन्न आन्दोलनमा नेपालका श्रमिकहरू उत्रेका थियौँ आफ्नो ज्यान फालेका थियौँ आफ्नो जागिर दाउमा राखेको थियौँ भन्दा यो 62-63 आन्दोलनपछि अब यो प्रजातान्त्रिक लडाइँ लड्नु पर्दैन अधिकारको लडाइँ लड्नु पर्दैन अब हामी समृद्धिको लागि लड्छौँ हाम्रो पहुँच अभिवृद्धि गर्नको लागि लड्छौँ हामी समग्र श्रमिकहरूको जीवनस्तर उचालेर उनीहरूलाई आर्थिक सामाजिक रूपले सक्षम बनाउन लड्छौँ
उनीहरुको छोरा छोरीलाई सहज ढंगले पठन पाठन होस् उनीहरुका छोरा छोरीले सहज ढंगले आफ्नो औषधि उपचार गर्न पाउन त्यो दिशामा हामी लड्छौ भन्ने अभियानका साथ अहिलेको श्रम महिन्द्र ट्रेड युनियन ऐनमा हामीले पहल गर्यौ सबै ट्रेड युनियनहरुले सामूहिक रूपमा पहल गर्यौ तर सरकारको दिशा त्यो प्राप्त दिलाउने दिशातिर छैन अहिले भने यो कानून अनुसार त्यसलाई लागू गराउने र मजदूरहरुलाई कसरी एकीकृत गरेर सरकारले निर्देशन गरेको कानूनले निर्देशन गरेको सुविधाहरू आम मजदुरसम्म पुर्याउने गरी छैन तीन तहको सरकारमा तल्लो तहले लागू गर्ने पर्ने कुराको संरचनामा सरकार लागेको छैन केमा लागेछ भन्दा ल यो मजदुर संगठन त संगठनै गर्न दिनु भने डिस्टर्ब गरो यो मुलुकको बाधक हो यो मुलुक बनाउने विकास गर्ने दिशामा बाधक हो भनेको छ हामी के भन्दैछ भन्दा यो मुलुक यस्तो मुलुक भएको छ एउटा रोजगार गरिरहेको श्रमिकको पछाडि 100 जना बेरोजगार क्यूमा बसेर बसेका छन् अनि सरकारले उद्योगपतिहरू चाहिँ सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा आधा दाममा काम गराउन तयार छन् मजदुरहरू गर्न तयार छन् भोको मजदुरहरू सरकारले त्यो गर्न दिनुहुन्छ बाँच्न पाउने गरी काममा ला भन्ने अधिकार सरकारले बनाएको कानून अनुसार त्यो रोक्ने गरी आफ्नो संरचना निर्माण गर्नु पर्दैन त्यस दिशामा सरकार लागेन त्यसको खबरदारीका लागि त तपाईहरु त्यसको खबरदारी हामी निरन्तर गर्छौं त्यो आवश्यक हो अब हामी कार्यक्रमको अन्त्यमा छौं नेपाली कांग्रेसबाट यहाँले पूर्व मान्यका रूपमा पनि भूमिका निभाउनु भयो कांग्रेस झनपछि झन कमजोर हुँदै गएको विभिन्न तथ्याङ्कहरूले निर्वाचनहरूले देखायो तर कांग्रेसका विपक्षीहरू संगठित हुँदै गए जुड्दै गए खासगरी कम्युनिस्टहरू संगठित हुँदै गए कांग्रेस कमजोर हुँदै गयो यो परिस्थितिमा अब कांग्रेस फेरि पहिलेको जस्तै उड्छ तपाईले यो बडा जटिल क्वेशन सोध्नु भएको छ यो कांग्रेसको संरचनाको कुरो कांग्रेसको हारको कुरो बढी विश्लेषण कांग्रेसले गर्छ तर हामी ट्रेड युनियन कर्मीहरू विशेष गरेर प्रजातन्त्रवादी ट्रेड युनियन कर्मीहरू केमा विश्वास गर्छौँ भन्दा यो मुलुकमा विधिसम्म ढङ्गले मजदुरहरूलाई स्थापित गर्ने काम काङ्ग्रेसकै सरकार जहिले जहिले भएको छ तैले तैले प्राप्ति भएको छ चाहे 2016 साल पछिको सरकारले ल्याएको श्रम महिना होस् चाहे 2048 साल पछिको सरकारले ल्याएको श्रम महिना ट्रेड युनियन ऐन होस् त्यस्तै अहिले 72-73 को आन्दोलनपछि बनेको सरकारले संविधानभित्रै श्रमिकहरूको अधिकार सुनिश्चित गरेर ल्याएको श्रम आयोग लगायत श्रमिकहरूको संगठन पाउने अधिकार हो र अहिलेको संविधानमा सरकारले निर्दिष्ट गरेको मजदुरहरूको अधिकारहरू सामाजिक सुरक्षाको अधिकार ट्रेड युनियन अधिकार संगठन गर्ने अधिकार र सामूहिक सौदाबाजी गर्ने अधिक मूलभूत श्रमिकको अधिकार मौलिक हक र वाक स्वतन्त्रताको अधिकार जुन ढङ्गले स्थापित गरेको छ यो हरेक स्थापित गर्ने दिशामा सरकार प्रमुखको रूपमा काङ्ग्रेस रहेको छ हामीलाई गर्व छ हरेकमा काङ्ग्रेसका नेतृत्वको सरकारले प्रस्ताव लगेर यो कानुनहरू ल्याइदिएको छ त्यसका बावजुद पनि काङ्ग्रेसका नेतृत्वहरू मजदुरको पक्षमा बोलेको देखिँदैन हामीलाई अहिले अनुभूति के भएको छ भन्दा यो चरणमा आएर अब गिरिजा प्रसाद कोइराला जस्तो श्रमिक पक्षीय नेता हुनुहुन्न र हामी प्रजातन्त्रवादी पार्टीहरूसँगै पनि प्रताडित हुन थाल्यौँ जसको कारणले त्यो पार्टी त सत्तामा पुगेन हामीलाई नेपालका प्रजातन्त्रवादी पार्टीहरूले सत्ता नपुगेको कारणले अहिले कम्युनिस्ट नामको स्थायी सरकारले आस्थाको आधारमा प्रजातन्त्रवादी भएको कारणले कम्युनिस्टलाई मत नहालेको कारणले प्रताडित गर्न थालेको छ त्यसैले हामीलाई यो गुनासो कम्युनिस्टसँग छैन उनीहरूको चरित्रै त्यही हो राज्य सत्ता क्याप्चर गर्ने र आम जनतालाई नै कम्युनिस्ट बनाइदिने जबरजस्ती तर हामीलाई काङ्ग्रेससँगै फेरि पनि गुनासो हो काङ्ग्रेसले आफ्नो गल्तीको कारणले सत्ता गुमायो नेता त नेतै रहिराख्नु भएको छ तर सबैभन्दा पीडित हामी काङ्ग्रेस सरकारमा नपुगेको कारणले हामी श्रमिकहरू भयो त्यसैले काङ्ग्रेसका नेताहरूले जुन दम्भ हिजो राख्नु भएको छ त्यो त्याग्नुहोस् काङ्ग्रेसका नेताहरूले हिजो गरेको गल्तीहरू सुधार्नुहोस् काङ्ग्रेसका नेतृत्व अब सुध्रिनुपर्छ 5 वर्षपछिको सरकार तपाईँहरू नेतृत्व गर्नुहोस् तपाईँहरूले नै मजदुरको हित गर्नुहुन्छ तर त्यो गर्ने त्यो गरिरहँदा तपाईँले हिजो गरेका गल्ती कमजोरी सच्याउने दायित्व तपाईँको हामी प्रजातन्त्रवादी भएको कारणले र केही हदसम्म हामी काङ्ग्रेसको समर्थक भएको कारणले काङ्ग्रेसको उतार चढाउले हामीलाई असर गरिरहेको छ तपाईँहरू सुध्रिएर सही दिशामा पार्टी हाँक्नुहोस् आगामी सरकार जिताउनुहोस् कम्युनिस्टहरूले भ्रम चढेर मजदुरको नाउँमा सत्ता स्थापित गरेको छ त्यसको विरुद्ध हामी लाग्छौँ
मजदुरको हित जब यसले गर्दैन लक्षण देखिसकेको छ भने हामी सडकमा ओर्लिन्छौँ. हाम्रो पक्षमा तपाईँहरू संसदमा बोलिदिनुहोस्, कमसेकम तपाईँहरूले निर्णय त गर्न सक्नुहुन्न, तपाईँले हाम्रो पक्षमा माहौल खडा गरिदिनुहोस् र हामीलाई एउटा बाटो बनाइदिनुहोस्. काङ्ग्रेसले हिजो पनि मजदुरको लागि काम गरेको थियो, अबको काङ्ग्रेसले पनि मजदुरको पक्षमा उभिन्छ, श्रमिकको पक्षमा उभिन्छ, श्रमिकको लागि हामी काम गर्न तयार छौँ भन्ने अनुभूति तपाईँ दिनुहोस्. पाँच वर्षको सरकारमा तपाईँलाई पुगाउने ग्यारेन्टी हामी गर्छौँ. तपाईँलाई नआएका मतहरू तपाईँको पक्षमा पारेर मजदुरहरूलाई जुन ढङ्गले भ्रम सिर्जना गरेको छ त्यो भ्रम चिर्दै हामी अगाडि बढ्छौँ. यही हो हाम्रो काङ्ग्रेसलाई अहिले भन्ने कुरो. काङ्ग्रेसले यस दिशामा काम गरोस्. हस्, यहाँले भने जसरी मजदुरहरूको पक्षमा काम गर्ने सरकार स्थापित होस्. निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो र महत्त्वपूर्ण यो कुराकानीका लागि र यहाँको यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद छ मलाई मौका दिनुभयो. यो भर्खर निर्वाचित भएर पहिलोचोटि तपाईँको यो नगरीमा आउँदाखेरि बुद्ध टेलिभिजनले जुन मौका दिएको छ त्यसको लागि तपाईँ लगायत बुद्ध टेलिभिजनप्रति आभार व्यक्त गर्छु. र अझ मजदुरको पक्षमा यो मुलुकको श्रमजीवीहरूको हितका लागि सधैँ सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्छु. धन्यवाद. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष पुष्कर आचार्य, उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.